लास्ट भिडियोमा हामी लेसन 8 9 को बारेमा पढेको थियौं। आज पनि लेसन 9 मा 8 मा मेन वर्ड्सहरु वर्बहरु रिलेटेड वर्ड्सहरुको बारेमा हामी पढ्ने छौं। अमारी, जेनजेन, तोतेमो, थाकुसान, योगु र इचुमो को मिनिङ को बारेमा र एउटा दुईटा यहाँ चाहिँ कन्फ्युजन नेपालीमा एउटै मिनिङ भएका कारणले हामी चाहिँ युज गलत गर्न सक्छौं। त्यो पनि यहाँ चाहिँ एक्सप्लेन गरिएको छ र हामीसँग हेर्नु होला। ल अमारी अमारी भनेको नेपालीमा त्यति हो, त्यति र यो नेगेटिभ जहिले पनि नेगेटिभ सँग लाग्छ, नकारात्मक वर्ड फलो गर्छ। किन अमारी बेंक्यो सीमासेन देख्दा हिजो त्यति अथवा खासै अध्ययन गरिन बेंक्यो सीमासेन देख्दा। सो यो त्यति भनेको के भयो यहाँ नेगेटिभ फलो गर्छ, जहिले पनि यहाँ चाहिँ नेगेटिभ वर्डहरु आउँछ। जेनजेन पटक्कै, जेनजेन भनेको पटक्कै यहाँ मिनिङ छ। क्यो जेनजेन बेंक्यो सीमासेन देख्दा, क्यो वा जेनजेन बेंक्यो सीमासेन देख्दा आज पटक्कै अध्ययन गरिन, आमारी त्यति अध्ययन गरेको थिएन। यहाँ चाहिँ जेनजेन भनेको जिरो जिरो बिल्कुलै पढेन। तोतेमो भनेको एकदमै अथवा धेरै र यसले इंग्लिशमा भेरी भनिन्छ। अनकाउन्टेबल, काउन्टेबल हुँदैन, अनकाउन्टेबल। जस्तै नेपालीमा अब धेरै किताब छ, एकदमै किताब छ भने हुँदैन नि। सो अनकाउन्टेबलमा तोतेमो लाग्छ। क्यो वा तोतेमो आत्सुइदेस, तोतेमो आत्सुइदेस। आज एकदमै गर्मी छ, धेरै गर्मी छ। थाकुसान भनेको पनि धेरै छ तर संख्यासँग अथवा अनकाउन्टेबल, सरी काउन्टेबल, माथिको अनकाउन्टेबल या काउन्टेबल को नि थाकुसान होनगारीमा। यहाँ चाहिँ धेरै किताब छ, धेरै किताब छ, एकदमै किताब छ होइन, धेरै किताब छ होनगारीमा। योको फुताचु दुईटा मिनिङ छ, एउटा प्राय एउटा राम्रोसँग। अब इंग्लिशमा यसलाई अफेन भनिन्छ अनि यहाँ चाहिँ वेल। यो एउटा के बुझ्न सक्नुहुन्छ भने हामी लेसन 8 मा पनि पढेको योई भन्ने वर्ड। अब योई को कन्सेप्ट के थियो, यहाँ चाहिँ कुनै भर आयो भने पछि पनि ग्रामरमा पढ्नुहुन्छ कि भर छ र एडजेक्टिभ भको अगाडि एडजेक्टिभ छ भने को बनाउँ, को थपिन्छ, यसलाई कोमा चेन्ज गरिदिनु पर्छ। त्यही भएर योको भनेको यो योई यो वेल मिनिङ पनि जनाउँछ राम्रोसँग। ततोएबा फर एक्जाम्पल वतासी वा योको टेलिभिजनमा म प्राय टिभी हेर्छु। यहाँ चाहिँ योको मिनिङ प्राय हो, राम्रोसँग टिभी हेर्छु भन्ने होइन, योको प्राय टिभी हेर्छु। र अर्को मिनिङ के छ त यहाँ, किन योको नेमासेन देख्दा, किन योको नेमासेन देख्दा। यहाँ चाहिँ के भयो त हिजो राम्रोसँग, राम्रोसँग सुतेन, आई डिडन्ट स्लिप वेल भन्छ। इचुमो भनेको सधैँ, अलवेज अलवेज। अनाता वा इचुमो सोइन, तपाई सधैँ लेट आउनुहुन्छ, ढिलो आउनुहुन्छ, ओसोइन। यो हाम्रो इम्पोर्टेन्ट वर्ड्सहरु छ लेसन 9 मा। आजको लागि यति।